आदरणीय दर्शकवृन्द नमस्कार। यसकै लाइभमा यहाँलाई हार्दिक स्वागत छ। म छु तपाईहरुसँग निर्देशिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम, इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल ओक स्टोर टुडे। घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ। Looking for an opportunity to work in Japan? We have exciting employment opportunities at Veda School of Languages, VSL, in association with HNA, Arms Incorporation, Japan. इंडिया का अपना होलसेल शॉपिंग ऐप, बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें। अखिल भारतीय गोर्खा लीगले बंगालदेखि मुक्तिको जनआकांक्षालाई ओझलमा पार्ने सम्पूर्ण विकल्पहरूको विरोध गर्दै वर्तमान चर्चामा रहेका सबै वैकल्पिक मुद्दाहरूलाई आज टिस्टा नदीमा विसर्जन गरेको छ। भारतीय जनता पार्टीको पीपीएस, गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको 6औं अनुसूची लगायत गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको एआईजीएलाई समेत टिस्टा नदीमा विसर्जित गरेको छ। गोर्खा लीगले एउटै जाति एउटै मुद्दा अलग राज्यको नारा लिँदै उन्मुक्तिको विकल्प हुँदैन भन्ने प्रश्न पारेको छ। यस अवसरमा पार्टीका केन्द्रीय समिति तथा अन्य नेतृत्वको उपस्थिति रहेको थियो। यस विषयमा केन्द्रीय महासचिव एसपी शर्मा एवं अन्यले यसरी स्पष्ट पारेका छन्। हामीले देखिरहेका छौं दार्जिलिङको राजनीतिमा आत्मविश्वास गुमाइसकेका नेता र आत्मविश्वास गुमाइसकेका बुद्धिजीवीहरूले आफूले केही गर्न सकेनन् आफ्नो कार्यकालमा अनि जनतामाथि विभिन्न विकल्पहरू थोप्ने काम गर्दैछन्। गोर्खाल्यान्डको निम्ति रणनीति बनाउनु पर्ने समयमा उनीहरू गोर्खाल्यान्डको विकल्प बनाउनु पर्ने समयमा मतलब त्यो कार्यक्रमहरूमा व्यस्त छन्। आज पनि हामी देख्दैछौँ विभिन्न किसिमका विकल्प लिएर आएका छन् अनि जसले पनि दार्जिलिङको राजनीतिलाई गहिरो अध्ययन गरिरहेका छन् उनीहरूलाई थाहा छ 86 को समयमा एकपल्ट जब एक्कोर्ड साइन गरेर यो गोर्खाल्यान्डको मुद्दा ड्रप गर्यो त्यहाँदेखि 2007 सम्म कुनै आन्दोलन भएन। 2007 को समयमा जुन आन्दोलन भयो त्यो आन्दोलन पनि गोर्खाल्यान्डको लागि छँदै थिएन भन्ने चिज मदन तामाङले पहिले भनिसकेका थिए अनि त्यो चिज हामीले आजसम्म देखिरहेका छौँ, भोगिरहेका छौँ। 2013 मा जुन आन्दोलन भयो र 2017 मा जुन आन्दोलन भयो त्यस समयमा गोर्खाल्यान्डको रणनीति नै थिएन, किनभने गोर्खाल्यान्डको लागि आन्दोलनै भएको थिएन। अनि जति पनि बीचमा अहिले नेताहरू छन् जसले तथाकथित आफूलाई जातिको हितको निम्ति कार्य गरिरहेको भनेका छन् उनीहरूको रणनीति पनि तपाईले हेर्नुभयो भने केवल अनि केवल मात्र आधा एमपी जिताएर गोर्खाल्यान्ड हुन्छ भन्ने खालको फ्यातुलो एउटा रणनीति देखाइरहेका छन्। वास्तवमा भन्नु हो भने गोर्खाल्यान्डको निम्ति आजसम्म कुनै बुद्धिजीवी कुनै नेताले कामै गरेका थिएनन्। केवल जनतालाई ढाँट्ने काम मात्र भएको थियो, चौकी ताक्ने काम मात्र भएको थियो। अनि यस्तो समयमा ती तथाकथित नेता र बुद्धिजीवीहरूले केवल जनताको अघि विकल्प पस्किने मात्र काम गरिरहेका छन्, जबकि सरकारी तौरबाट कुनै पनि आधिकारिक स्टेटमेन्ट भएको छैन कि यहाँ अलग राज्य सम्भव छैन भन्ने। अनि जब त्यो सरकारी तौरबाट हामीलाई दिने मान्छेहरूले कुनै पनि हिसाबमा भनेकै छैन कि तिमीहरूको अलग राज्य हुँदैन, न संविधानमा त्यस्तो कुनै कुरा उल्लेखित छ भने त्यस्तो विकल्पहरू लिएर आउने नेता र बुद्धिजीवीहरूको विरोध गर्नको निम्ति जनता अब उभिनुपर्छ। अनि त्यसको सुरुवात आज हामीले यहाँबाट गरिरहेका छौँ। त्यस्ता विकल्पहरूलाई जलाएर त्यस्ता विकल्पहरूको विसर्जन गरिदिएका छौँ। एउटा जाति एउटै मुद्दा गोर्खाल्यान्ड, त्यही नाराको साथ हामी अघि बढ्छौँ। अलग राज्य सम्भव छ अनि अलग राज्य सम्भव हुँदैन भन्ने व्यक्तिहरूले हामीलाई कि त कन्भिन्स गराउन् किन सम्भव छैन, अदरवाइज उनीहरू बैठकमा बसुन्, हामी खुला चुनौती दिन्छौँ। विशेष एउटा अर्को कुरा के थियो भने अहिलेको परिप्रेक्ष्यमा हाम्रा नेतृत्वहरू यस्ता स्वार्थी छन्, उनीहरूको 40 दशकमा 2 पुस्ता नेताहरू 2 अध्याय आन्दोलनको खत्म भएर गयो। त्यो खत्म हुनुमा जनताको कहीँ पनि दोष थिएन, युवाहरूको कहीँ दोष थिएन। युवाहरूले लम्पसार परेर सडकमा साथ दिएकै हुन्। तर हाम्रो नेताहरूको जुन चाहिँ नेतृत्व थियो त्यो एकदम दिशाहीन नेतृत्व थियो यो दुवैवटा आन्दोलनको अध्यायहरूमा। अनि उहाँहरू असफल हुनुभयो। अरू उहाँहरू 4 दशकमा असफल हुनुभयो। 2 अध्याय खत्म भएर गयो हाम्रो आन्दोलनको र उहाँहरू असफल हुनु भनेको त आउने भावी पिँढी पनि असफल भएको त होइन नि त। तर उहाँहरूले चाहनुहुन्छ यस्ता स्वार्थी नेतृत्वहरू हुनुहुन्छ, स्वार्थी बुद्धिजीवीहरू हुनुहुन्छ, मैले गरेको चाहिँ सबै सही हुन्छ, मैले नै नेतृत्व दिनुपर्छ, मैले नै छिनोफानो गरेर जानुपर्छ भन्ने खालको एउटा मानसिकता छ। अनि जब पछिबाट युवाहरू तयार छ, पछिबाट युवाहरूलाई तयार पर्ने उत्तरदायित्व त्यो के भन्छ अग्रजहरूको पनि हो, पुरानो नेताहरूको पनि। तर कहिले पनि पुरानो नेताहरूले युवाहरूलाई तयार पार्ने कामै गरेनन्। युवाहरू यसरी आफै तयार भएर अगाडि आउनु पर्ने स्थिति पैदा भएको छ। त्यो स्थिति पैदा गर्ने र हाम्रो अग्रजहरूलाई हामीले विरोध गर्नुपर्ने परिस्थिति चाहिँ हाम्रो अग्रजहरूले नै यो परिस्थितिलाई पैदा गरेको हो। उहाँहरूले चाहनै हुन्न युवाहरूको हातमा बागडोर सम्हालेर बागडोर दिएर जानु। अब युवाहरूको हातमा युवाहरूलाई आफ्नो अनुभवले सिचेर एउटा राम्रो नेतृत्व बनाइराख्नु उहाँहरूले चाहनै हुन्न।
जे पनि गर्न चाहनुहुन्छ उहाँहरू आफै गर्न चाहनुहुन्छ, त्यो राम्रो होस् नराम्रो होस् फरक पर्दैन, उहाँहरूले बस उहाँहरूको हातबाट उहाँहरूको नेतृत्वमै हुनुपर्छ सबै कुरो भन्ने खालको यस्तो स्वार्थी सोच र युवाहरूलाई जुन चाहिँ महत्त्व नदिने काम छ, युवाहरूलाई आफ्नो पछाडि नै राख्नुपर्ने, युवाहरू अगाडि हुनु हुँदैन भन्ने खालको सोच छ। यो सोचको हामी विरोध गर्छौँ। कुनै पनि राज्य होस् चाहे केन्द्र सरकार होस् यो कुरा अलग राज्य हुँदैन भनेर कुनै ठोस कुनै त्यस्तो लिखित कुनै दिएको छैन है। तर पनि हाम्रै नेताहरूले त्यसको विकल्पहरू खोजिरहेको छ अनि हामी यसको घोर विरोध गर्नका लागि आज हामीले जति पनि विकल्पहरू छ जस्तै 6 शेड्युल, जस्तै पिपिएस, जुन पिपिएसको त के कुरा गर्नु, न यसको त टाउको छ न यसको त पुच्चर छ, कुनै आकारै छैन है। पिपिएस भयो, त्यहाँदेखि अर्को अहिले जुन सुन्नमा आइरहेको छ अल इन्डिया गोर्खा एसेम्ब्ली। सो यो सबै कुराहरू को लागि चाहिँ यो कुराहरूको जुन विकल्प छ यो विकल्प चाहिँ अब हामी मान्दैनौँ। हाम्रो एउटै जाति एउटै माग हो, त्यो हो अलग राज्य। अनि त्यही कुरालाई लिएर चाहिँ आज हामी जति पनि यो विकल्पहरू छ त्यसलाई हामी विसर्जन गर्न आएका छौँ र हामी यहाँबाट आह्वान गर्न चाहन्छौँ जति पनि सचेत जमातहरू छन्, जति पनि सचेत युवाहरू छन्, तपाईँहरूलाई यो आह्वान गर्न चाहन्छौँ अब सबैजना एक ठाउँमा उभिएर अब यो जुन हामीले कुरा गर्न गइरहेको छौँ यस्तो विकल्पहरूलाई हामीले घोर विरोध गरौँ भन्ने म यहाँबाट तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। यति भन्दै तपाईँहरू समस्त युवाहरू हामीसँग जोडिनुहुन्छ, तपाईँहरूको साथ हामीलाई पुग्छ भन्ने आशा व्यक्त गर्दै तपाईँहरूसँग ओझल हुन चाहन्छु। वर्तमान समयमा चर्चामा आएको गोर्खा बटालियन विषय लिएर 3 देखि 4 जना मात्र नाम आएको कारण गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले विरोध गरेको छ। दार्जिलिङ ब्रान्च महासचिव सन्दीप लिम्बुले आज पत्रकारहरूलाई सम्बोधन गर्दै राज्य सरकारले कहिले पनि गोर्खाहरूको भलो चाहेको छैन, पहाडमा अन्य राजनैतिक दलहरूले बोल्न सकेको छैन, विमल खेमा र विनय खेमाले यस विषय लिएर बोल्न नसक्दा उनीहरू गोर्खाको हितमा नरहेको साबित भएको बताएका छन्। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले मुख्यमन्त्रीलाई अपिल गर्दै यस विषयलाई लिएर फेरि विचार विमर्श गरिदिए राम्रो हुने थियो भनी सन्दीप लिम्बुले आह्वान गरेका छन्। आज चाहिँ हामीले प्रेसमा आएर यसरी प्रेस मिडियालाई सम्बोधन गर्नुको विषय हामीसँग एउटा रहेको छ अनि यो विषयवस्तु अहिले वर्तमान समयमा एकदमै चर्चाको विषय बनिएको छ अनि यो विषयले सुरुमा जब यो विषयवस्तु उठ्यो यसलाई सबैले पोजिटिभ रूपमा हेरेका थिए कि कमसे कम केही नभए पनि एउटा केही नै चाहिँ हुँदैछ र दिँदैछ भन्ने कुरो एउटा सबैको मनमा त्यो एउटा भावना जागेको थियो। तर यो घोषणापछि जब यसको मूर्त रूप निस्केर आयो यसले त्यो जो मान्छेको मनमा निस्केको भावनालाई ठेस पुर्याउने काम गर्यो अनि यो विषयवस्तु हो माननीय मुख्यमन्त्रीज्यूले गोर्खाहरूको लागि पनि एउटा नयाँ गोर्खा बटालियन वेस्ट बेङ्गल पुलिसमा खोल्ने घोषणा गर्नुभयो अनि त्यसलाई पहाडले सबैले पोजिटिभली लिएका थिए अनि पहाडको सोचाइ यो पनि थियो कि अब यो जो बटालियन खोलिन्छ जसमा 1000 जना जस्तो पहाडको भाइ बहिनी जो बेरोजगार छ उनीहरू सबै रिक्रुट हुन्छ र यसमा मौका पाउँछ भन्ने एउटा सोचाइ थियो। तर यो नोटिफिकेसन जब निस्क्यो 123 जनाको अनि यसमा चाहिँ के भयो भने चाहिँ नाम चाहिँ गोर्खा बटालियन तर यहाँ गोर्खा बटालियनमा चाहिँ गोर्खाकै सङ्ख्या एकदमै कम्ती मात्र 3 देखि 4 जना अनि त्यहाँनिर अर्को बटालियन पनि खोलिएको छ हैन नारायणी बटालियन पनि खोलेको छ त्यसमा 3-4 जना गोर्खालाई हाल्ने काम गर्यो। तर यहाँनिर चाहिँ के अचम्म लाग्दो कुरो भयो भन्दाखेरि चाहिँ यत्रो चिज भइसक्दाखेरि पनि वर्तमान समयमा जो सत्ताधारी पार्टी दार्जिलिङमा बसिरहेको छ जो नोमिनेटेड सिटमा बसिरहेको छ उनीहरूले आजसम्म यो विषयलाई लिएर राज्य सरकारलाई कुनै पनि अपिल अथवा विरोध जनाएर कुनै पनि प्रेसमा आएर अथवा चिठी पठाएको हामीले कुनै पनि जानकारी पाएनौँ। 22 फरवरीमा हुने भारतीय जनता पार्टीको र्यालीलाई केन्द्र गरेर आज कालेबुङ शहरमा झण्डा लगाउने कार्यक्रम सम्पन्न गरियो। उक्त अवसरमा गोर्खाहरूको माग भारतीय जनता पार्टीले नै पूरा गर्ने जिल्ला सभापति कल्याण देवानले दाबी गरेका छन्। आज चाहिँ प्रथमचोटि है कालेबुङ बजारमा हामी भाजपा कार्यकर्ताहरूद्वारा झण्डा लाउने कार्यक्रम हुँदैछ
र यो झन्डा लाउने कार्यक्रम विशेष एउटा सन्देश जनतालाई हामी दिन चाहन्छौँ। त्यो सन्देश चाहिँ के भने गोर्खाहरूको हितमा यदि कुनै पार्टीले केही गर्न सक्ने क्षमता राख्छ र इमान्दारितापूर्वक त्यो गोर्खाहरूको हितमा काम गर्न चाहन्छ भने त्यो एउटै हो, भाजपा। भारतीय जनता पार्टीले जुन प्रकारले गोर्खाहरूलाई अहिलेसम्म कुनै अन्याय गरेको छैन, तर जुन अन्याय भएको छ त्यो अन्यायबाट छुटकारा दिन चाहन्छ अनि न्याय दिन चाहन्छ है। यसले गर्दाखेरि आजको परिस्थितिमा स्थानीय सत्तारूढ राजनैतिक पार्टी, रिजनल पोलिटिकल पार्टीहरू जति छन् उनीहरूको जुन प्रकारको कार्यशैलीहरू, विचारधाराहरू, उनीहरूको नीति, नैतिकता सबै हेरेर दुनिया जनताहरू सबै रुष्ट छन्, दुखित छन्। उनीहरूको समात्ने हाँगा र टेक्ने खुड्किलो भने अब अहिलेको परिस्थितिमा भाजपा बाहेक अरू कुनै छैन। तर भाजपाले गोर्खाहरूलाई न्याय दिने जुन वचन दिएको छ अनि जुन क्षमता उनीहरूसँग छ, त्यसले गर्दाखेरि सबै विकासको जुन प्रकारले एउटा गरिब र निरीहहरूलाई जुन प्रकारको एउटा उनीहरूको हितको परियोजनाहरू चालु गरेर केन्द्र सरकारले जुन प्रकारले गरिबहरूको हित गरेको छ, जुन प्रकारले चिया बगानको श्रमिकहरूलाई न्याय दिने काम गरेको छ, यी सबै दृष्टिकोणबाट जनताहरू आज भाजपाप्रति धेरै धेरै आशा गर्छन्। अनि भारतीय जनता पार्टीले के गरेको छ भन्ने कुरा गर्दाखेरि आज जुन प्रकारको पश्चिम बङ्गालले यस पहाडमा जुन अत्याचार गरेको थियो त्यसको विरुद्धमा बोल्ने सिर्फ भारतीय जनता पार्टी मात्रै थिए। अनि भारतीय जनता पार्टीको नेतृत्वले मात्रै यहाँको जनताको हितमा र जुन प्रकारको जुन क्रूर पश्चिम बङ्गालको शासन जुन छ त्यसको विरुद्धमा बोल्ने भारतीय जनता पार्टीको नेतृत्व मात्रै थियो। त्यो त अब भविष्यमा हुन्छ, किनभने आज जुन प्रकारले भारतीय जनता पार्टीले आफ्नो जुन मेनिफेस्टोमा, जुन सङ्कल्प पत्रमा गाभिएको जति पनि मुद्दाहरू थियो त्यो एकाएक गर्दै आज त्यसको समाधान हुँदै गइरहेको छ। त्यसले गर्दा देशमा धेरैवटा समस्या छ, त्यो समस्यालाई एकाएक गर्दै आज जुन प्रकारले समाधान गर्दै जाँदैछ र भविष्यमा दार्जिलिङको समस्या पनि समाधान गर्छ भन्ने हामीलाई पूर्ण आशा छ। 22 फरवरीमा हुने भारतीय जनता पार्टीको र्यालीलाई केन्द्र गरेर आज कालेबुङ सहरमा झण्डा लगाउने कार्यक्रम सम्पन्न गरियो। उक्त अवसरमा गोर्खाहरूको माग भारतीय जनता पार्टीले नै पूरा गर्ने जिल्ला सभापति कल्याण देवानले दाबी गरेका छन्। मिरिकको आले खेल मैदानमा भोलि आइतबार हुने गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ खेमाको बृहत जनसभाको आज अन्तिम तयारी गरिएको छ। गोजमुमो मिरिक महकुमा समितिको आयोजनामा हुने बृहत जनसभाको तयारी बारेमा जानकारी दिँदै आयोजक समितिका अध्यक्ष मुकुल घिमिरेले आले खेल मैदानमा अन्तिम तयारी चलिरहेको तथा जनसभाको प्रमुख वक्ताको रूपमा गोजमुमो अध्यक्ष विमल गुरुङ उपस्थित रहने जानकारी दिएका छन्। घिमिरेले जनसभामा 8000 जनता भेला हुने थप जानकारी दिएका छन्। र लगभग तपाईको 4 वर्षको अन्तरालमा मिरिक भ्रमण पहिलोचोटि हो। त्यसबीचमा अब आन्दोलन पनि भयो र निर्वासित जीवन पनि बिताउनु पर्यो र ती सबै मर्म दुःख सबै बोकेर अध्यक्षज्यू आउनुहुँदैछ र सबैलाई विशेष गरी अहिलेको हाम्रो जति पनि जनताहरू छन् उनीहरूमा एक किसिमको भ्रम छ। एउटा राजनैतिक हिसाबले नै भन्नुपर्दाखेरि अलिकति भ्रम छ। त्यो भ्रमबाट पनि अलिकति क्लियर हुनुहुन्छ उहाँहरू। भोलिको दिन चाहिँ हामी सबैलाई हाम्रो सम्पूर्ण क्षेत्रका जाति प्रेमी, माटो प्रेमीहरूलाई चाहिँ हामी हार्दिक निमन्त्रणा पनि दिँदछौँ तपाईँहरूको मिडियाद्वारा। कृपया तपाईँहरू सबै मिरिकको आले ग्राउन्डमा यो भव्य रूपमा अहिले यो चलिरहेको छ। आज बेलुकी भित्रमा उहाँहरूले यो कम्प्लिट गरेर हामीलाई चाहिँ भोलि बिहान सुम्पिनुहुनेछ स्टेज चाहिँ। अब मिरिक क्षेत्र लगाएर हामीले चाहिँ अब यहाँनिर हेर्नुहोस् यो टोटल ग्राउन्डमा लगभग यो 10,000 को क्यापेसिटी छ। अनि त्यसले गर्दाखेरि अब हामीले एउटा एक्सपेक्टेसन चाहिँ 8,000 चाहिँ मिनिमम पनि राखेको छौँ र सायद अन्य ठाउँबाट पनि आयो भनेदेखि त अब यो एकदमै टमाटम हुन्छ अनि सायद यो डाँडा काँडा पनि भरिन्छ जस्तो मलाई लाग्छ। हाम्रो चाहिँ अब जुन प्रकारले हामीले हाम्रो 4टा समष्टिलाई दिएर गरेको छौँ।
गेजिङ कलेजका 4 जना विद्यार्थीलाई शुक्रबारदेखि कलेजबाट निष्कासित गरेपछि विद्यार्थीले आक्रोश व्यक्त गरेका छन्। साथै एसपीवाईएफले सरकारलाई चुनौती समेत दिएको छ। कलेज भवन साथै पूर्वाधार विकासको विषयलाई लिएर गान्तोक गएका 35 विद्यार्थी मध्ये 4 जनालाई हिजोदेखि कलेजबाट निष्कासन गरिएको छ। उक्त विद्यार्थी मध्ये प्रवीण उप्रेती, प्रवीण बस्नेत, नकुल शर्मा, लेखनाथ छेत्रीलाई कलेजबाट निष्कासन गरिएको छ। गान्तोक धरनामा गएका 35 विद्यार्थीहरू मध्ये उनीहरू 4 जना हुन्। कलेजको आफ्नो माग लिएर शिक्षा मन्त्रीलाई भेट्न गएका विद्यार्थीलाई पक्राउ गर्नु, कलेजबाट निष्कासन हुनु यो प्रजातान्त्रिक देशमा न्याय होइन भन्ने एसपीवाईएफले कडा शब्दमा निन्दा गरेको छ। राज्यका विभिन्न राजनैतिक पार्टीले पनि यस विषयमा विभिन्न टीका टिप्पणी गर्दै यो विषयमाथि घोर निन्दा गरेको छ। विद्यार्थीले आफ्नो क्याम्पसको लागि गरेको आन्दोलनमा सोझै विद्यार्थीलाई निष्कासन गरिनु समस्याको समाधान होइन भन्ने पनि उनीहरूले प्रश्न उठाइरहेका छन्। आगामी सोमबारदेखि कलेजका विद्यार्थीहरूले यस विषयमा पहल उठाउने पनि जानकारी प्राप्त भएको छ। र आज हामी प्रब्लम हाम्रो गेजिङ कलेजमै भएको एउटा प्रब्लम लिएर तपाईँहरूको सामु आएको छौँ। र अहिले हामी मासमा कम्ती नै छौँ, तर पनि यो मास बढेर जान्छ पहिलाको स्ट्रगल जस्तै हैन। र म फर्स्ट अफ अल के भन्न चाहन्छु भने जति पनि अस्ति हाम्रो जुन चाहिँ गेजिङ कलेजको जुन चाहिँ इस्यु लिएर चाहिँ माथि एजुकेसन मिनिस्टरको लाई मिट गर्नुको लागि जानुभएको थियो। उनीहरूले मिट गर्नु पाएन। त्यो सबै कुरा थाहा भएकै कुरा हो हामी सबैलाई हैन। जति पनि सोशल मिडियामा हुनुहुन्छ हामी सबैलाई थाहा भएकै कुरा हो। र पनि आज एउटा करेन्ट इस्यु के थपेको छ भन्दाखेरि जति पनि हाम्रो माथिनिर अब जुन चाहिँ 35 स्टुडेन्ट जतिजना गएको थियो उनीहरू जाँदाखेरि 35 जना स्टुडेन्ट जाँदाखेरि पनि इभन त्यति मध्येमा चाहिँ 4 जना हाम्रो कलेजको एसिड 4 जना जुन चाहिँ प्रवीण बस्नेत 2 जना प्रवीण भइहाल्यो र नकुल हाम्रो साथीहरू यस्तो हाम्रो कलेजको एसिड जुनलाई चाहिँ हाम्रो कलेजले आज रेस्ट्रिकेट गरिदिएको छ हैन। र पनि अब उनीहरू रेस्ट्रिकेट त के हो, अब जो पनि गएर अब प्रवीण जो पनि रेस्ट्रिकेट गरे उनीहरू घरमा गएर बस्नु सक्छ। तर पनि अब एज हामी गेजिङ कलेज भएर चाहिँ अब यो चाहिँ उनीहरूलाई कलेजबाट रेस्ट्रिकेट गरेको होइन। यो चाहिँ सबै हाम्रो कलेजको इच एन्ड एभ्री स्टुडेन्टलाई चाहिँ डर देखाएको, धम्काएको होइन। धम्काएको जस्तै गरिरहेछ नि त, हामी सबैलाई थाहा भएको कुरा धम्काएको जस्तै गरिरहेछ नि त। यो जुन चाहिँ उनीहरूले धम्कायो र अब हामी पछाडि ब्याकमा साइलेन्सली बस्नु हुँदैन। र उनीहरूले के अब त्यहाँ माथि जानुपर्ने त हाम्रै प्रफिटको लागि गएको थियो नि त। इफ आजको दिनमा यो कलेज राम्रोसँगले कम्प्लिट भयो भने सम्पूर्ण गेजिङलाई फाइदा छ नि त, सम्पूर्ण वेस्ट सिक्किमलाई फाइदा छ। अरू वेस्ट सिक्किम बाहिरबाट स्टुडेन्ट आउने जति उनीहरूलाई फाइदा छ नि त। आज गेजिङ कलेज चाहिँ राम्रो भइदियो भने त्यहाँनिर 20 मिनट्सको वार्ता मात्रै लिएर गएको थियो, बात मार्नुको लागि मात्रै गएको थियो। हाम्रो कलेज कन्स्ट्रक्सन जुन चाहिँ अहिले हुँदैछ त्यो चाहिँ के कारणले रोकिएको छ भनेर गएको थियो। तर अहिले यो कलेजमा यो अब पब्लिकमा सोसियल मिडियामा चाहिँ के र्युमर्स फैलेको छ भन्दाखेरि चाहिँ हामीलाई अहिले कलेज चाहियो, भरे कलेज चाहियो भन्ने छ। तर हाम्रो त्यस्तो इन्टेन्सन थिएन, हामी बात मार्नु मात्रै गएको थियो। उहाँहरूले बात मार्नु भएन, हामी सबैलाई इग्नोर मात्रै गर्नुभयो एजुकेसन मिनिस्टरले। अनि आज के भयो भन्दाखेरि चाहिँ हामी माथि 32-35 समथिङ स्टुडेन्टहरू चाहिँ हामी माथि गएको थियो एजुकेसन डिपार्टमेन्टमा। अनि त्यहाँ गएकोमा चाहिँ हाम्रो 4 जना स्टुडेन्टलाई चाहिँ एक्सपेल गरिदिनु भएको छ। अनि 4 जनालाई मतलब चाहिँ उहाँहरूले चाहिँ कुन चाहिँ आधारमा के कारणले चाहिँ एक्सपेल गर्नुभयो त्यही क्वेसन छ हाम्रो। त्यो एक्सपेल 4 जनालाई मात्रै नगरेर हामी सबैलाई पनि एक्सप्लेन गर्नु पर्यो नि। 35 स्टुडेन्टलाई अहिले एक्सपेल गर्नु पर्यो नि त। 4 जनालाई मात्रै छुटाएर एक्सपेल चाहिँ के कारणले गर्नु खोजेको। अनि अस्तिसम्म हाम्रो डिमान्ड हामी माथि एजुकेसन मिनिस्टरलाई हामीले माथिनिर 20 मिनट्सको वार्ता थियो। तर आज एजुकेसन मिनिस्टर हाम्रो यहीँनिर आएर हामीसँग बात मार्नु पर्यो। त्यही भन्छ हामी यहीँनिर आएर चाहिँ एजुकेसन मिनिस्टर बात मार्नु पर्यो। माथि गयो भने त हामी सबैलाई त अन्त एरेस्ट गरिहाल्ने रहेछ। त्यस्तो कुरा भइरहेछ अहिले। र हामीलाई एन्टी नेसनल टेररिस्ट भन्नुभएको छ। एन्टी नेसनल टेररिस्टको चाहिँ
मिनिङ पनि याद छ छैन कतिलाई होइन। अब एन्टी नेसनल टेररिस्ट भन्ने त अब एकदमै खतरा भइहाल्यो त्यो त। अब हामी स्टुडेन्ट हो नि त, आजको दिनमा हामीलाई भन्नुभयो, उहाँले ज्याकब खालिङ सरले भन्नुभएको छ 2 जनालाई मात्रै एन्टी नेसनल टेररिस्ट भन्नुभयो। 2 जनाले कलेज युनिफर्म लाउनु भएको छ, त्यसमा हामी पनि सँगै गएको थियौँ, हामीले पनि त कलेज युनिफर्म लगाएको थियो, हामी साथ आएन। उहाँहरू 2 जनालाई भन्नुको मतलब हो हामी सबैलाई एन्टी नेसनल टेररिस्ट भन्नु खोज्नु भएको र हामीलाई मात्रै भनेको होइन, सारा यो गेजिङ कलेजको स्टुडेन्ट जतिजनाले पनि यो येल्लो कलरको यो युनिफर्म लगाउँछ, यो टाई लगाउँछ, उनीहरू सबैलाई भन्नु खोज्नु भएको हो उहाँले चाहिँ एन्टी नेसनल टेररिस्ट। विगत केही दिन अघि करवीरमा भएको घटनालाई लिएर विनयखेमा गोर्खा जनमुक्ति युवा मोर्चा खरसाङ महकुमा समिति महासचिव विज्ञान मिश्रले पत्रकारहरूसित कुराकानी गर्दै यस विषयमा स्पष्टीकरण दिएका छन्। उहाँको नेतृत्वलाई जसले नकारेको छ उहाँले विरोध गर्छ र उहाँले यहाँनिर आएर जनसभा सके पश्चात के गरिरहेको छ भन्दाखेरि चाहिँ कतिजना दुखी भनिन्छ, कतिजनालाई पीडितहरूलाई पैसा दिइरहेको छ। पैसा पनि कति भन्दाखेरि 1000-1500 र हामीले 13 वर्ष गुमाएको छौँ। 13 वर्ष हामीले पहाडको भविष्य गुमाएको छौँ। पहाडको एउटा गोर्खाल्यान्ड मुद्दालाई म अग्रिम पन्थीमा लगेर जान्छु भन्ने एउटा नेतृत्वले अभिभारा लिएर जाने मान्छेले 13 वर्ष पछाडि गोर्खाल्यान्ड या पर्मानेन्ट पोलिटिकल सल्युसन लिएर आउँछ भन्ने कुरा हामीले सम्झेको थियौँ। तर उहाँले त 1000 को एउटा पैसा 1000 को पैसा बाँड्ने एउटा जुन उहाँले भ्रष्टाचार भन्छु म त त्यो त। किनभनेदेखि हाम्रो जुन सोचलाई लिएर उहाँलाई प्रतिनिधित्व गरेर पठाएको थियौँ त्यसको मोल चाहिँ उहाँले केमा पुर्याउँदैछ भनेदेखि 1000 र 1500 रुपियाँसँग तुलना गर्दैछ। र हामी राष्ट्रिय स्तरमा राष्ट्र सुरक्षा गोर्खाहरूको पनि राष्ट्र सुरक्षा हुनुपर्छ भन्ने जुन माग लिएर अघि बढिरहेको छौँ। र जुन ताकमा 2007 देखिको 17 सम्ममा विमल गुरुङको अगुवाईमा आन्दोलन भयो, अग्रिम पन्थीमा गोर्खा जनमुक्ति मोर्चा चल्यो, त्यस ताक पनि खरसाङ महकुमा समितिलाई लिएर हाम्रो माननीय अनित थापाज्यूले नै प्रतिनिधित्व र गार्जियन रूपमा हामीलाई डोराएर हिँडिरहनु भएको थियो। र अहिले पनि खरसाङको गार्जियनसिप चाहिँ अनित थापा नै हो र सँगसँगै अहिले घरि चाहिँ खरसाङको गार्जियनसिपमा चाहिँ अनित थापाज्यू नभएर सम्पूर्ण पहाडभरिको गार्जियनसिप उहाँले गरिरहनु भएको छ र उहाँको एउटै सोच छ। गाउँ पसौँ अभियानको क्रममा गोर्खा जनमुक्ति मोर्चा विमलखेमाको रेलिङ कैजले समष्टि अधीनस्थ समालबोङमा एउटा सभा सम्पन्न गरियो। समष्टि संयोजकद्वय सञ्जय छेत्री तथा अरुण प्रधानको प्रमुख उपस्थितिमा सम्पन्न सभामा पार्टीलाई जरैबाट मजबुत बनाउन के कस्तो कामहरू गर्नुपर्ने यस बारेमा व्यापक छलफल भएको जानकारी संयोजकद्वय अरुण प्रधान तथा सञ्जय छेत्रीले गराएका छन्। र विशेष आजको यस भेलामा यस क्षेत्रका अधिकतम मानिसहरू उपस्थित रहेको थियो र धेरैजना मानिसहरू विगतका राजनीति लिएर असन्तुष्टि व्यक्त गर्दै हामीसँग सम्मिलित हुनुभएको छ आज। र विशेष गरेर उहाँहरूको जुन चाहिँ भनाइ छ विगतको दिनहरूमा यस क्षेत्रमा पूर्व सभासदले कुनै पनि काम नगरेको आश्वासन मात्र दिएर यस क्षेत्रको मानिसहरूलाई लन्डाएको उहाँहरूले प्रत्यक्ष आरोप लाउनु भएको छ। र उहाँहरूलाई हामीले आज हामीसँग सम्मिलित गराएर हामीले भविष्यमा उहाँहरूको सम्पूर्ण यस क्षेत्रमा हुनुपर्ने विकासमूलक कामहरू हामी सत्तामा फर्के पश्चात हामी गर्छौँ भनेर अठोट हामीले आज यहाँ दिएका छौँ। र आज नै हामीले अन्य यसै क्षेत्रका कैजले उच्चतर माध्यमिक विद्यालयमा पनि भूमि पूजा गरेको गोर्खा जनमुक्ति मोर्चा विनय खेमाका हामीले चाल पायौँ। र यसरी एम्बार्गो लाग्न लागेको बेलामा इलेक्सन आउन आँटेको बेलामा यसरी क्षेत्रमा गएर जेसिबी चलाएर भूमि पूजा गरेर यसरी मानिसहरूलाई दिग्भ्रमित नपारिदिने हामी अपिल गर्न चाहन्छौँ। कुनै पनि क्षेत्रमा काम गर्नुहुन्छ भने तपाईँहरू प्रोपर कागजपत्र लिएर काम गर्नुहोस्, टेन्डर गरेर काम गर्नुहोस्, वर्क डनमा काम गरेर तपाईँहरूले त्यस क्षेत्रको मानिसहरूलाई सोझै ढाँटिरहनु भएको छ। अनि त्यस क्षेत्रमा काम गर्ने कन्ट्र्याक्टर दाजुभाइलाई पनि तपाईँहरूले खाल्टामा हाल्ने काम गर्नुभएको छ। र हामी सम्पूर्ण जनसाधारणलाई भन्न चाहन्छौँ यस्ता प्रलोभन
मा आएर यस्ता राजनीति गर्ने राजनीतिज्ञहरूको प्रलोभनमा आएर तपाईँहरू नफसिदिने नबसिदिने र हाम्रो यो नयाँ राजनीति गर्ने तौर तरिका छ। नयाँ प्रकारले हामी जनमुक्ति मोर्चा जनतालाई माया गरेर जसरी हामी निक्लेका छौँ हिँडिरहेको छ, हामीलाई साथ दिनुहोस् भन्ने हामी अपिल गर्न चाहन्छौँ। तत्वावधानमा यहाँ राखिएको कर्मी सभा अथवा घर दैलो सभा र सभा यो हाम्रो प्रथम चरणको दोस्रो सभा हो र यो एकदमै आज सक्सेसफुल भएर गएको छ। यहाँका सम्पूर्ण जनसाधारणहरूले जो अध्यक्ष विमल गुरुङको पार्टीलाई मन पराएर पहिलादेखि जो बस्नु भएको थियो, उहाँहरू सबै आज यस सभामा सम्मिलित भई हाम्रो शाखा समष्टिलाई प्रोत्साहन दिने, अझ आउँदो दिनहरूमा पूर्ण सहयोग दिने बाचा उहाँहरूले राख्नु भएको छ। र आजको यो सभालाई हामीले हेर्नु पर्दाखेरि भोलिको इलेक्सनलाई पनि एकदमै यो क्षेत्रबाट राम्रो भएर जाने हामीले सोचेका छौँ, देखेका छौँ। यहाँका नारी शक्ति भनौँ, यहाँका युवा शक्ति भनौँ, यहाँका जो बुजुर्ग यहाँका जो सिनियर अनुभवी राजनीतिज्ञहरू हुनुहुन्छ, उहाँहरूको पूर्ण सहयोग हामी माझ रहेको छ। र यो उहाँहरूको भनाइ के रहेको छ भने पूर्वमा जति पनि पार्टीहरू आए गए, उहाँहरूले जति पनि झुटो आश्वासनहरू देखाएर यहाँ इको टुरिज्म मेगाटारहरूलाई कतिपय अवहेलित गरेर उहाँहरूलाई भ्रमित बनाउने कामहरू गर्नुभयो उहाँहरूले। त्यसले गर्दाखेरि उहाँहरू एकदमै दुखी हुनुहुन्छ र जति पनि काम गरे त विमल गुरुङले गरे भन्ने उहाँहरूको टेक रहेको छ। यसै टेकलाई उहाँहरूले अझ आउँदो भविष्यहरूमा यस्तै प्रकारले अध्यक्ष विमल गुरुङले यहाँनिर पूर्ण काम, साँचो काम, सत्य काम गरेर देखाउनुहुन्छ भन्ने उहाँहरूको विश्वास रहेको छ। किनभने आज हेर्नुहुँदैछ तपाईँहरूले कोड अफ कन्डक्ट लाग्नु कुनै कति पनि दिन रहेको छैन। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA, ARMS Incorporation, Japan. Call us at 9911546021. क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है। चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप स्नेमोल की बेहतरीन सफाई, जो फ्लोर मिरर सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जम्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप स्नेमोल। ब्रिंग हाइजीन, मेंटेन क्लीनलीनेस। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करी ना हाई-फाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vega Circle, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। International Furniture, unbeatable price. Visit a Royal Oak store today. टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टेक्ट नंबर 9709970981।
खुट्टा सुनिनु भएको छ। मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईले सुट गरेको एकदमै जाती हुँदैछ। तपाईँको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो। मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो पुरा, साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो। अहिले चाहिँ धेरै सन्चो छ। खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो। तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले? हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ फर्स्ट फ्लोर HD लामा रोड अपोजिट टु ग्रान्ड प्लाजा सपिङ कम्प्लेक्स जनता लज दार्जिलिङ। सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412। साथी तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको? आज लास्ट छ त खाने दबाई। अरे सो मेनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै पुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु? राम्रो भएछ, खै मलाई व्हाट्सएप नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए SK लाइव ही बेस्ट ऑप्शन है। SK लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। फरवरी महिनाको तेस्रो शनिबारको दिन पालन गरिने पेंगोलियन दिवस WWF दार्जिलिङको तत्वावधानमा मगरजुङ चियाबारीको कारखाना परिसरमा आज पालन गरियो। कवि मदन ओझाको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रमलाई महेश ओझाले सञ्चालन गरेका थिए। इन्दिरा ओझा उच्चतर माध्यमिक विद्यालयका विद्यार्थी वर्गको उपस्थिति रहेको कार्यक्रममा चियाबारी प्रबन्धकले स्वागत सम्भाषण राखेका थिए। कार्यक्रममा पेंगोलियन वा शालकको दिनचर्या, जीवनयापनको तरिका, आहारको खोजी प्रक्रिया लगायत विषयमा विद्यार्थी एवं उपस्थित सम्पूर्णलाई जानकारी गराइएको थियो। शालकसँगै अन्य पशु पक्षीको संरक्षण गर्नुपर्छ भन्ने बारेमा पनि अवगत गराइएको थियो। पशु पक्षीको शिकार गरेको खण्डमा वाइल्ड लाइफ प्रोटेक्सन एक्ट 1972 बमोजिम के कस्तो कारबाही हुन सक्छ भन्ने बारे पनि जानकारी दिने कार्य गरिएको थियो। कार्यक्रमलाई WWF का मेघा मोक्तान, पेम्बा छिरिङ भोटिया तथा अन्यले सम्बोधन गरेका थिए। शनिबारको दिन WWF दार्जिलिङ रिजन र नागरी चियाबारीको संयुक्त आयोजनामा विश्व पेंगोलियन डे मनाउन साथै विद्यार्थीहरूलाई पेंगोलियन के हो र वाइल्ड लाइफ प्रोटेक्सन एक्ट 1972 के हो र वाइल्ड लाइफ र मानिसमा के संयुक्तता छ, के लिङ्क छ र के फाइदा छ, के नोक्सान छ, त्यो विषयमा बुझाउनको निम्ति एउटा सेमिनार आयोजन गरेको थियौँ र प्राय अब सेमिनार सकियो र यसमा विद्यार्थीहरूले धेरै लाभ उठाउने मौका पाए। साथै गाउँले पनि जङ्गली जनावरहरूले यदि हाम्रो घरपालित गृहपालित पशुहरूलाई केही हानि पुर्यायो भने कस्तो प्रकारले क्षतिपूरण लिन पर्छ त्यो विषयमा पनि उहाँहरूले WWFले हामीलाई जानकारी दिनुभयो र आजको कार्यक्रम धेरै राम्रो भयो र फ्रुटफुल रह्यो र WWFलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। यस प्रकारको कार्यक्रम हामी जस्तो गाउँमा आएर उहाँहरूले सञ्चालन गर्ने जमर्को गर्नुभयो। साथै कमानको म्यानेजमेन्टको आयोजनमा यस कार्यक्रम भएको छ र यसले मानिसहरूलाई धेरै फाइदा भएको छ। कालेबुङ जिल्ला खण्ड 2 39 नम्बर समष्टि लोवर काश्यमको भालु मार्गदेखि गुमानसिंह हाउससम्म सडक निर्माण कार्यको शिलान्यास गरिएको छ। GTA को AEDबाट निर्माण हुने उक्त बाटो शिलान्यास कार्यक्रम गोर्खा जनमुक्ति मोर्चा बिनैखेमा 29 नम्बर समष्टिको आयोजनामा क्षेत्रको SSK ग्राउन्डमा सम्पन्न भएको हो। कार्यक्रममा विशेष रूपले गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला उपाध्यक्ष दिपेन शेर्पा, युवा केन्द्रीय उपाध्यक्ष बारुद थापा,
समष्टि सचिव सार्जन गुरुङ, प्रदुमन योन्जन, सुरेश खवास उपस्थित रहेका थिए। भालुमार्गदेखि लोवर कास्यमसम्म 1.5 किलोमिटर बाटो निर्माण कार्यको लागत 1,43 लाख रहेको छ भने जसले क्षेत्रको 200 देखि 250 घरलाई लाभान्वित बनाउने बताइएको छ। अहिले यो जुन बाटोको लागि आज यो शिलान्यासको कार्यक्रम भइरहेको छ, यो कास्यम तल्लो गाउँ भनौँ 200-250 जस्तो जनताको लागि चाहिँ धेरै सुविधा हुनु गयो। जुन बाटोको अभावले गर्दाखेरि विगत दिनहरूमा यहाँ तल्लो गाउँबाट जति पनि बिमारीहरू हुन्थ्यो अनि ती बिमारीहरूलाई हामीले बोकेर निकाल्ने अवस्था थियो र अहिलेको समयमा पनि बोकेर बिमारीहरू निकाल्नु भनेको अलिकति सोच्न नसक्ने कुरा हो। र यस्तो बेलामा हामीले जुन प्रयास गरिरहेका थियौँ, जुन हामीलाई एकदमै नितान्त खाँचो थियो तल्लो गाउँको लागि, यो खाँचो चाहिँ आज पुरा हुन गइरहेको छ। यो तपाईँको लोवर कास्यमको यहाँको मानिसहरू स्थानीय मानिसहरूको दीर्घकालीन माग हो र उहाँहरूको एउटा मात्रै माग थियो कि हाम्रो लोवर कास्यममा मोटामोटी 150 देखि 200 घर छ र बिचमा चाहिँ बाटो छैन, यसले गर्दा धेरै असुविस्ता भइरहेको छ भनेर यहाँको स्थानीय बासिन्दाहरूको दीर्घकालीन माग थियो बाटोको। र त्यसलाई हामीले एउटा उहाँहरूको मागलाई आत्मसात गर्दै पार्टीको पक्षबाट सबै समष्टि कमिटी स्थानीय नेतृत्वहरूको बलबुतामा उहाँहरूको सबैको प्रयासमा यो बाटो आज शिलान्यास हुँदैछ र यस बाटोको तपाईँको कुल लागत 1,48 लाख छ र यस लागतमा यो बाटो बनिसकेपछि हामीलाई आशावादी छौँ कि यो बाटोले गर्दाखेरि स्थानीय 150-200 घरलाई एकदमै लाभान्वित हुने कुरामा हामी आशावादी छौँ। आज हेर्नुहोस्, पढेको भाइ बहिनीको लागि गोर्खाल्यान्ड भनेको उनीहरूको लागि नोकरी गोर्खाल्यान्ड हो है। जहाँनिर आज बाटोको असुविधा छ उनीहरूलाई गोर्खाल्यान्ड बाटो हो, जहाँनिर पिउने पानीको असुविस्ता छ, जहाँनिर बिजुली बत्तीको असुविस्ता छ, जहाँनिर आधारभूत उनीहरूलाई आवश्यकताहरू छ, त्यो आवश्यकताको पूर्ति नै उनीहरूको लागि गोर्खाल्यान्ड हो। किन अर्को कुरो हामीले विकास एक पक्षमा छ, अर्को कुरो तपाईँहरूलाई विदित छ है, तपाईँको माध्यमबाट हामी जनतालाई पनि हामी यो कुरो जनाउन चाहन्छौँ। हामीले भन्दैछौँ विकास आफ्नो जग्गामा विकास गरेर जान्छ, क्षेत्र विकास गरेर जान्छ र जुन हाम्रो एउटा एस्पिरेसन छ, सबैको एउटा गोर्खाल्यान्ड भन्ने जुन एउटा डिमान्ड छ, त्यो हाम्रो सबैको मनको ढुकढुकी हो। त्यसलाई हामीले भन्दैछौँ जुन कुरोमा मलाई ज्ञान छैन त्यो कुरोमा मैले नबोलेको बेस हो। त्यसले गर्दाखेरि गोर्खाल्यान्ड हामी भन्दैछौँ एउटा बौद्धिक जमातले गर्ने कार्य हो। त्यसले गर्दाखेरि हामी बारम्बार भन्दैछौँ बौद्धिक जमात अघि आएर गोर्खाल्यान्डको जुन मुद्दा छ त्यो मुद्दाको विषयमा कार्य गरेको हुनुपर्छ। त्यसलाई हामी सम्पूर्ण रूपले सहयोग गर्न तयार छौँ। जोरबङ्गलो सुकेपोखरी खण्डको प्लुङदुङ ग्राम पञ्चायत अन्तर्गत प्लुङदुङ बस्ती गैरी गाउँको यातायातको मेरुदण्ड मानिएको सडक मार्गको दुरवस्थालाई केन्द्र गरेर कसैले पहल नगरेपछि अन्ततः गाउँलेहरू स्वयं सडक मर्मतीको निम्ति अघि आएका छन्। विगत 2002 सालमा दागो पापको समयमा निर्माण भएको यस बाटो 19 वर्ष बितिसक्दा समेत जीर्णोद्धार हुन नसक्दा स्थानीयले थुप्रै कठिनाइको सामना गर्नु परेको छ। प्लुङदुङ मूल सडकदेखि 3.5 किलोमिटर लामो यस सडकबाट लगभग 150 परिवार अनि 700 भन्दा अधिक मानिसहरू लाभान्वित छन्। लामो समयदेखि जीर्ण बनेको उक्त सडकको जीर्णोद्धार नहुनु दुर्भाग्यपूर्ण ठान्दछन् स्थानीय मानिसहरू। तत्कालीन जिटिएका प्रमुख कार्यपाल विमल गुरुङले समेत सडक निर्माणको निम्ति आदेश जारी गरेका थिए भने यता गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङलाई पनि क्षेत्रको भ्रमण अवधि सडकको अवस्थाबारे जानकारी गराइएको थियो। तथापि आश्वासन बाहेक केही प्राप्त गर्न नसकेको जनगुनासो चुलिएको छ। कतैबाट यस क्षेत्रको जीवनरेखा मानिएको सडकको जीर्णोद्धार हुन नदेखिएपछि गाउँका सक्रिय युवाहरूले भगीरथ प्रयास गर्दै गाउँलेहरूलाई केही हदसम्म राहत पुर्याउन हेतु श्रमदानबाट सडक मर्मती गरेर सम्बन्धित निकाय र अधिकारीको ध्यानाकर्षण गराउन चाहेका छन्। चुनावी परिवेशमा मात्रै विभिन्न राजनैतिक पार्टीका नेताहरू आएर बाटो बनाइदिने वचन दिने गरेको तर उक्त वचनलाई कार्यान्वयन भने नगरिएको स्थानीयहरूको भनाइरहेको छ। लगभग सम्पूर्ण राजनैतिक पार्टीको विश्वास हराएको ठहर गर्दै स्थानीयले सडक मार्गको जीर्णोद्धार जुन पार्टीले गरिदिन्छ भोट पनि उसैलाई दिने मनसाय व्यक्त गरेको विद्याप्रसाद खतिवडाले बताएका छन्। विशेष आज यहाँ प्लुङदुङ गैरी गाउँ
को जुन चाहिँ एउटा मूल सडकको जीर्ण अवस्था भएको कारण यसको निर्माण हेतु 2000 सालमा डिजिएससी को मार्फतबाट यो भएको थियो भने आजसम्म यसको कुनै पनि भनौँ रिपेयरिङको कामहरू भएको थिएन र यसले गर्दा पछिबाट धेरै पार्टीहरू यहाँनिर होइन क्षेत्रीय पार्टीहरू धेरै जन्मिए अनि त्यस मार्फत विभिन्न विभागमा हामीले होइन सबै साथीहरूले धेरै अब कागजहरू माथिसम्म पुर्यायो तर पनि आजसम्म त्यसको केही पल हुन सकेको छैन। तथापि यो आज हामी सबैजना एउटा गैरगाउँ ग्रामवासी सबै भएर आज यहाँ यो बाटो हामीले रिपेयरिङ गर्न लागिरहेछौँ र दुःख लाग्छ आजसम्म पनि यतिका वर्षसम्म पनि आज यो क्षेत्रलाई अवहेला नभएको हामी महसुस गर्न गइरहेछौँ। अब भोट आयो, भोट आउने बेलामा यहाँ विभिन्न राजनैतिक दलहरू होइन सत्ताधारी पार्टीहरू पनि यहाँनिर विभिन्न भोटको लागि माग गर्दै आउँछन् तर हामीलाई यहाँनिर धेरै झुक्काए लट्याए आजसम्म पनि। र अब चाहिँ यहाँ हाम्रा गैरीगाउँको पुङदुङ गैरीगाउँको हाम्रो ग्रामीणवासीहरू चाहिँ अलिकति जागरुक भएको जस्तो मलाई हुनुपर्ने जस्तो मलाई लाग्छ र अरू साथीभाइको भन्ने पनि थुप्रै होला है। मेरोबाट चाहिँ यति नै छ र त्यसो भए कता भाइ आएर एकछिन बोलिदिनु आज डुङदुङ बस्ती गैरीगाउँ जोरबङ्गलो सुके पोखरी खण्ड विकास अन्तर्गत पर्ने है गैरीगाउँ मूल सडकको मेरो डन्डापानी नै यहाँबाट लगभग हाम्रो 100 घर जति छ। यहाँबाट 400 घर मिनिमम पनि यहाँबाट हामीले छुन्छ यहाँबाट मान्छेहरू। अन्त विभिन्न यहाँबाट स्कुलहरू जानुपर्छ नानीहरूलाई बिमारी बुढाबुढी वृद्ध मान्छेहरू हुन्छ है उहाँहरूलाई धेरै असुविस्ता रहेको छ। सम्बन्धित निकायहरूबाट पनि कुनै हाम्रो एउटा पहल नभएर यहाँ 2002 सालमा जुन डिजिएचसीबाट जुन ब्ल्याकटप गरिएको थियो अहिले हालमा आएको जिटिए जस्तो व्यवस्थाले पनि यहाँनिर हामीलाई कुनै अब व्यवस्था दिन सकेको छैन यो मूल सडकलाई लिएर र हामी एकदमै लुङदुङवासी। गोर्खा जनमुक्ति मोर्चा नागरी धजिया समष्टि अन्तर्गत मलट एभेन ग्रुप चियाबारी 23-292 बुथ सिकारी बस्ती गाउँमा सार्वजनिक भवनको शिलान्यास गरिएको छ। आज यस कार्यक्रममा समष्टि महासचिव किशोर छेत्री, उपाध्यक्ष चन्द्र राई, समष्टि दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनका सचिव अरविन्द सुब्बा, सम्बन्धित बुथका उपसभापति फुपछिरिङ भोटिया, बुथ सदस्य क्रमैले विनय थापा, दिपेन भुटिया, समीर राई, शान्तबहादुर प्रधान, हर्के राई, सुभाष राई, निमा भुटिया लगायत सिकारी बस्तीका सम्पूर्ण ग्रामवासी उपस्थित थिए। ग्रामवासीको निम्ति यस सार्वजनिक भवन निर्माण गरिदिएकोमा खण्डमा नागरी धजिया समष्टि पदाधिकारीगण, गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङ साथै जिटिए चेयरम्यान अनित थापाप्रति आभार व्यक्त गरिएको छ। र आज हाम्रा एभेन्यू मलट अप्पर 292 बुथ सिकारी बस्ती समाजमा एउटा भवन बनिन गइरहेछ र यो नागरी धजे समष्टि अन्तर्गत र यस हाम्रो गाउँमा भवन नभएको कारणले आज यस भवनले गर्दामा चाहिँ हाम्रो गाउँको सम्पूर्ण सन्तोषीमा समाजका सबै परिवारहरूलाई धेरै सहायता पुग्न गइरहेछ र यस भवन निर्माण जिटिए क्षेत्रबाट आएको हो, जिटिए भवनबाट आएको हो र हामी जिटिए अध्यक्ष अनित थापाज्यू अनि पार्टी अध्यक्ष विनय तामाङज्यू र समष्टि शाखा अनि हाम्रा गाउँका जति पनि भाइहरूले खटेर ल्याइदिनु भयो हल, यसको लागि हामी धन्यवाद दिँदछौँ। साथै धेरै धेरै धन्यवाद चाहिँ हामी गाउँवासीको तर्फबाट अनित थापाज्यूलाई दिन चाहन्छौँ। गत केही दिन अघि खरसाङको करबीर गाउँमा मन्दिर दर्शन गर्न जाने क्रममा गोर्खा जनमुक्ति मोर्चा 1 का अध्यक्ष विमल गुरुङमाथि अभद्र व्यवहार गरेकोमा गोर्खा जनमुक्ति मोर्चा सौरेनी समष्टि सचिव पूर्णहाङ राईले कठोर शब्दमा प्रतिक्रिया व्यक्त गरेका छन्। राईले यस प्रकारको घटना हुनु दुर्भाग्यपूर्ण रहेको पनि बताएका छन्। अब प्रमुख नेता जनप्रिय नेता भनेको उहाँ हो र अब उहाँ
आइसके पश्चात अब अहिले जसरी प्रत्येकको जनमानसमा है उहाँलाई एउटा भेट्ने, उहाँसँग भला कुसारी गर्ने, उहाँपट्टि एउटा जिज्ञासा जनताले राखिरहनु भएको छ। त्यो आधारमा अहिले यसरी डुडिरहनु भएको छ। र करवीरमा अब जुन एउटा सार्वजनिक मन्दिर जहाँ चाहिँ एउटा हरेक जनताको विश्वासको आधार जन्मिने ठाउँमा जहाँ जो कोही पनि जान सक्छन्, अब उहाँको पनि त्यहाँनिर एउटा भगवानको दर्शन है, जनतासँग एउटा आस्था जोडिएको मन्दिरमा उहाँको दर्शनमा जाँदाखेरि जुन प्रकारको एउटा उहाँलाई रोक्ने कामहरू गरे, यो यसमा चाहिँ मिरिक चाहिँ एकदमै यो विषय लिएर चाहिँ एकदमै खण्डन गर्छ, त्यसको एकदमै प्रतिवाद गर्छ। किन भन्दाखेरि चाहिँ एउटा गोर्खा अर्को गोर्खाको यो क्षेत्रमा है कुनै पनि जग्गामा हामी जान सक्छौँ, बोल्न सक्छौँ है। हाम्रो त एउटा सोच पनि सकारात्मक सोच, फराकिलो विचार अनि नीति प्रधान राजनीति हामीले एउटा शून्य सततमा लिएर आएका छौँ, हामीले बारम्बार भनिरहेको छौँ। पोख्रेबुङ ग्राम पञ्चायत 2 को क्लस्टर महिला बहुउद्देश्य प्राथमिक सहकारी समितिको वार्षिक साधारण सभा रङ्गारङ प्रस्तुति बीच हाटबजार सार्वजनिक भवन पोख्रेबुङमा शनिबार सम्पन्न भयो। डीएलटी सुके खण्ड प्रभात राईको प्रमुख आतिथ्यमा सम्पन्न यस कार्यक्रमका अन्य अतिथिहरूमा पोख्रेबुङ ग्राम पञ्चायत 1 र 3 का क्लस्टर प्रतिनिधिहरूको विशेष उपस्थिति थियो। पोख्रेबुङ जीपी 2 अन्तर्गत रहेका सम्पूर्ण 88 वटा स्वनिर्भर दल सहभागी बनेको कार्यक्रममा सीएसपी, आईबी, बीएलटी संयोजिका सङ्घ चेयरपर्सन निरा राई सुब्बा, सचिवा दर्शना राई तथा विभिन्न एसएसजी प्रतिनिधिहरूले स्वनिर्भर दल यसले वर्षभरि गरेको कार्यक्रम, हर हिसाबको लेखाजोखा, खाता पत्रको व्यवस्थापन लगायतका विविध विषयमा आफ्नो मन्तव्य जाहेर गरेका थिए। यसबारे सङ्घका चेयरपर्सन तथा सचिवाले यसरी थप जानकारी दिएका छन्। र आज हामीले पोख्रेबुङ 2 एसएसजी क्लस्टरबाट एजिएम एनुअल जेनरल मिटिङ सञ्चालन यहाँ पोख्रेबुङ सार्वजनिक भवनमा गरेको थियौँ। र एजिएम मिटिङ किन गर्न जरुरी छ भन्दा हाम्रो वर्षमा भएको कतिवटा एसएसजीमा कतिवटा कामहरू र आफ्नो डिपार्टमेन्टमा सबै सदस्यहरूले गर्नुभएको कामहरू विषयलाई लिएर त्यो सदस्यहरूमा के कसो भयो त्यो विषयहरूलाई सुनाउनको निम्ति यो कार्यक्रम मुख्यतः सञ्चालन गरेको थियो। र यसमा आज हाम्रो ब्लकबाट स्पेशली हाम्रो डीएलटी डिस्ट्रिक्ट लेभल ट्रेनर प्रभात सरज्यू पनि उपस्थित हुनुभएको थियो। साथै साथ हाम्रो जीपी 3 बाट पनि सीएसपी साथै जीपी 1 का सीएसपीहरू र अन्य सदस्यहरू पनि उपस्थित हुनुभएको थियो। र यो मिटिङ यो हाम्रो जुन चाहिँ प्रोग्राम हामीले सञ्चालन गरेको छौँ जसमा चाहिँ हाम्रो एसएसजीमा पनि धेरै डिपार्टमेन्टहरू हुनुहुन्छ। जस्तै हाम्रो यहाँनिर हाम्रो आईबी हुनुहुन्छ। आईबीको मुख्यतः काम फिल्डमा गएर उहाँहरूले ग्रुप फर्मेसनहरूको हेर्नुहुन्छ र ब्याङ्क लिङ्केजले उहाँहरूले ब्याङ्क सम्बन्धी कतिवटा कार्यहरू गर्नुहुन्छ। र बीएलटीले विशेषतः नयाँ ग्रुपहरूलाई एसएसजी के हो र यो हामीले खाता किताबहरू कस्तो प्रकारले राख्नुपर्छ यो विषयमा गर्नुहुन्छ। र हाम्रो स्पेसली हाम्रो कोअर्डिनेटर हुनुहुन्छ, उहाँले हाम्रो सङ्घमा कस्तो प्रकारको हर हिसाब भयो त्यो विषयलाई लिएर उहाँले विशेषतः काम गर्नुहुन्छ। र हामी चेयरपर्सन, सेक्रेटरी र बीओडी मेम्बर्सहरूले सँग सम्बन्धी कतिवटा कार्यहरू गर्ने गर्छौँ। र स्पेसली हामीले यो कार्यहरू सोसियल सामाजिक कार्यहरू पनि यसमा हामीले गरिरहेको छौँ। र आज विशेषतः हामीले सबै सदस्यहरूले यही वार्षिक हामीले वर्षभरि के कस्तो कामहरू गर्यो, प्रत्येक सदस्यले आफ्नो भूमिका राम्रो गर्यो गरेन, निभायो निभाएन, यो विषयहरू चाहिँ हामीले आजको दिनमा चाहिँ सबै सदस्यहरूको बिचमा हामी यो कार्यहरू सुनाउने गर्छौँ। ग्रामीण भेगका होमस्टे सञ्चालकहरूको छाता सङ्गठन फ्रेस एयर भ्यालीले बिजनबारी भेगको ग्रामीण पर्यटनलाई विश्व बजारमा ल्याउने भएको छ। आज सङ्गठनको एउटा सभा बसी उक्त विषयमा व्यापक रूपमा छलफल गरिएको सङ्गठनका सचिव नवीन छेत्रीले बताएका छन्। तिनले विश्व बजारमा बिजनबारीलाई चिनाउनु नै सङ्गठनको प्रमुख उद्देश्य रहेको बताएका छन्। फ्रेस एयर भ्याली एक्चुअली हामीले फ्रेस एयर भ्याली वेलफेयर एसोसिएसन एक यो सम्पूर्ण होमस्टेका अनरहरूलाई लिएर गरिएको एक सङ्गठन हो। यो सङ्गठनमा हाम्रो बिजनबारी एग्रिकल्चरल जोनमा पर्ने सम्पूर्ण होमस्टेका मालिकवर्गहरूलाई लिएर गरिएको एक यो। यसमा विशेषतः हामीले है हाम्रो वरिपरि
अब हाम्रो वरिपरि पाउने के कस्तो एट्र्याक्टिभ टुरिज्म एट्र्याक्टिभ थिङ्सहरू छ त्यो विषयलाई लिएर हामीले छलफल गऱ्यौँ र हामीले कसरी आउँदो दिनहरूमा यो बिजनबारी एग्रिकल्चरल जोनलाई लिएर हाम्रो होमस्टेहरूलाई कसरी विकसित गराउनु पर्ने हो र हाम्रोमा देख्ने मोनेस्ट्रिजहरूदेखि लगेर ल्यान्डस्लाइड र हिल टप रिभर साइड है हाम्रोमा सबै किसिमको पर्यटकहरूले आफ्नो मनोरञ्जन पाउने किसिमको है हाम्रोमा एउटा फेसिलिटी छ भनौँ। किनभने हाम्रो वरिपरि सबै किसिमको इन्भाइरोमेन्टले बनेको एउटा बिजनबारी एग्रिकल्चरल जोन छ, तर कतिपय कारणवश अहिलेसम्म यो पर्यटकीय क्षेत्रमा विकसित हुन सकेको छैन। यसलाई हामीले कसरी आउँदो दिनहरूमा प्रगतिशील मार्गमा लानुपर्ने हो र कसरी विकसित गराउनु पर्ने हो, देश विदेशलाई कसरी हाम्रो क्षेत्र राम्रो हो भनेर परिचय गराउनु पर्ने हो, यस विषयमा नै हाम्रा सम्पूर्ण सदस्यहरूले एउटा अटोट विश्वास लिएर है आफ्नो इनिसिएटिभ सेल्फ एफर्ट लिएर अगाडि बढ्नु हुँदैछ र आफ्नो आफ्नो तरिकाले उहाँहरूले यसलाई प्रमोसन गर्ने, मार्केटिङ कसरी एडभर्टाइजमेन्ट गरेर हुन्छ, कसरी हुन्छ देश विदेशसम्म पुर्याउन सक्ने भन्ने विषयमा नै हामीले यस विषयमा नै छलफल गरियो। विगत केही दिन अघि प्रकाश विश्वकर्माको घरमा आगलागी हुँदा जलेर नष्ट भएको थियो। सोही परिवारलाई सहयोग पुर्याउन युनाइटेड क्रिस्चियन माइनोरिटी सोसाइटी कालेबुङ अघि आएको छ अनि 10,000 सहयोग राशि पनि प्रदान गरेको छ। भविष्यमा पनि उनीहरूसँग जोडिएका चर्चहरूद्वारा पनि सहयोग प्रदान गरिने अपिल युनाइटेड क्रिस्चियन माइनोरिटी सोसाइटी कालेबुङले गरेका छन्। र विशेष गरेर हामी चाहिँ कालिम्पोङ युनाइटेड माइनोरिटी सोसाइटीबाट आएका हौँ र विशेष गरेर यहाँनिर हाम्रो प्रकाश भाइ जो प्रभुको सेवक पनि हुनुहुन्छ र उहाँको अस्ति गत आइतबार उहाँको घर बिग्रेको कारणले गर्दाखेरि एउटा पनि केही पनि रहेन भन्ने कुरो हामीले ढिलो गरी प्राप्त गऱ्यौँ, खबर प्राप्त गऱ्यौँ। अनि त्यस कारणले गर्दा हामीले अलिकति इमर्जेन्सी मिटिङ गरेर हामी यहाँनिर उहाँलाई हेर्न र हामीले केही सहयोग गर्नको लागि हामी आयौँ। र विशेष गरिकन हामीसित अहिले केही हाम्रो संस्था त्यति बलियो नभएको कारणले गर्दा हामीले उहाँलाई आपतकालीन अवस्थाको लागि आपतकालीन सहयोग हामीले उहाँलाई 10,000 रुपियाँ हामीले दियौँ। अनि आगामी दिनमा फेरि हामी कालेबुङ, पेदोङ, अलगढा लगायत सबै मण्डलीहरूमा हामीले युनाइटेड माइनोरिटी सोसाइटीको तत्त्वधानमा हामी एउटा केही सहयोगहरू आर्थिक सहयोगहरू उठाउनेछौँ र त्यसपछि एकत्रित भइसकेपछि हामी भाइलाई हामी फेरि पनि उहाँलाई यो उठेको पैसाहरू हामी उहाँलाई हस्तान्तरण गरेर सहयोग गर्ने हामी कोसिस गर्नेछौँ। मेरो नाम राजु राई हो, म कालिम्पोङ युनाइटेड माइनोरिटी सोसाइटीको सचिव अनि हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ हाम्रो पास्टर रोयल पाखरिन, अनि यहाँ हाम्रो एल्डर आरबी छेत्री हुनुहुन्छ, उहाँ चाहिँ भाइस प्रेसिडेन्ट, अनि हाम्रो ट्रेजरर साहब आउनु भएन सामेल सिमिक, एल्डर सामेल सिमिक, र हाम्रो यहाँनिर सहसचिव चाहिँ हाम्रो यहाँनिर राकेश सुब्बा हुनुहुन्छ र हाम्रो अरू सब मेम्बर हाम्रो पास्टर विकास अनि हाम्रो भाइ सिलास राई पनि। हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।